नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संसद विघटन विरुद्धका रिट संवैधानिक इजलासमै सुनवाई हुने, बृहत पूर्ण इजलास गठनको माग अस्वीकार। भारतले उत्पादन गरेको कोभिसिल्ड खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति, कोभिसिल्ड खोप भारतमा भोलिदेखि लगाइँदै। पूर्व तयारीमा जोड दिँदै आज भूकम्प सुरक्षा दिवस मनाइयो। 2072 सालको भूकम्पपछि थप 20 ठाउँमा भूकम्प मापन स्टेशन निर्माण। इन्डोनेसियामा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 34 पुग्यो। अझै धेरै मानिस भवनका भग्नावशेषमा पुरिएको अनुमान। र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीको विजयी सुरुवात, गण्डकी प्रदेश 98 रनले पराजित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ। संवैधानिक इजलासमा संसद विघटन विरुद्धको रिटमाथिको बहसपछि इजलासले बृहत पूर्ण इजलास गठनको माग अस्वीकार गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी सहभागी रहेको इजलासले रिट निवेदनमा नेपालको संविधानको धारा 137(3) बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकोले निवेदकको माग बमोजिम नपर्ने आदेश दिएको छ। अब मुद्दाको सुनवाई पर्सि आइतबारदेखि संवैधानिक इजलासमा निरन्तर हुने भएको छ। सरकारले पनि मुद्दा पूर्ण इजलासमा पठाउन नहुने भन्दै निवेदन दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। संसद विघटन असंवैधानिक भन्दै सर्वोच्चमा परेको रिटमाथि संवैधानिक इजलासमा छलफल सुरु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहको स्थायी समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टीको विधान, उद्देश्य र लक्ष्य विपरीत काम गरेको भन्दै प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। बैठकले महासचिव विष्णु पौडेललाई पनि पार्टी निर्णय विपरीत गतिविधि गरेको भन्दै कारबाही गर्ने निर्णय गरेको बैठकपछि नेता भीम रावलले जानकारी दिनुभयो। यस्तै बैठकले आगामी माघ 16 गते काठमाडौँमा हुने प्रदर्शनलाई प्रभावकारी बनाउन आन्तरिक तयारी र जनपरिचालन गर्ने निर्णय पनि गरेको छ। बैठकले आगामी 3 दिनभित्रमा पार्टीका रिक्त पदहरूमा नियुक्ति गर्ने र एकताका बाँकी कामहरूलाई पनि टुङ्गोमा पुर्याउने निर्णय गरेको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेस सरकारमा नजाने बताउनु भएको छ। सरकारले 3.5 वर्षसम्म केही गर्न नसकेको र यसको अपजस लिन कांग्रेस सरकारमा नजाने उहाँले बताउनुभयो। उहाँले निर्वाचन आयोगले नेकपाको टुङ्गो नलगाएसम्म चुनाव हुन पनि नसक्ने बताउनुभयो। नेकपा फुटेको जानकारी गराएर आयोगले चुनाव चिन्ह दिएपछि मात्रै चुनाव हुने र यही अवस्थामा वैशाखमा चुनाव सम्भव नभएको उहाँले बताउनु भएको छ। नेपालले भारतमा उत्पादन भइरहेको कोभिसिल्ड नामको कोरोना विरुद्धको खोपलाई आपतकालीन प्रयोग गर्न अनुमति दिएको छ। औषधि व्यवस्था विभागको बैठकले भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिने निर्णय गरेको हो। विश्वकै ठूलो औषधि तथा खोप उत्पादक भारतीय कम्पनी सेरम इन्स्टिच्युटले अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले विकास गरेको खोप भारतमा उत्पादन गरिरहेको छ। भारतमा भोलिदेखि यही खोप आम नागरिकलाई लगाउने भारतले यस अघि नै घोषणा गरिसकेको छ। भारतीय सञ्चार माध्यमका अनुसार सेरमले 5 करोड भन्दा बढी डोज खोप उत्पादन गरिसकेको छ। विभागले बुधबार सूचना निकालेर कोभिड-19 विरुद्ध खोपको आयातका लागि उत्पादक वा आयातकर्तालाई दर्ता अनुमति पत्रका लागि आवेदन माग गरेको थियो। अहिलेसम्म 3 वटा आयातकर्ताहरूले आवेदन दिएका र आवेदन दिएका मध्ये 2 वटाको थप अध्ययन भइरहेको विभागले जनाएको छ। नेपालमा क्लोभर बायोफार्मास्युटिकल्स अस्ट्रेलिया तथा भाइकाजाइन पिटिवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेका कोभिड-19 खोपको तेस्रो चरणका परीक्षण गर्न अनुमति दिइसकेको छ भने भाइकाजाइनले उत्पादन गरेको कोभ्याक्स 19 खोपको परीक्षणका लागि पनि प्रक्रियाहरू अगाडि बढेको विभागले जनाएको छ।
आज 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विपदको पूर्व तयारीमा जोड दिँदै विभिन्न कार्यक्रम गरी मनाइएको छ। बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा भन्ने नारासहित कार्यक्रम गरिएको हो। दिवसका अवसरमा मूल समारोह समितिले आज भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 मा विशेष कार्यक्रम गरेको छ। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले आगामी दिनमा आउन सक्ने भूकम्पबाट बच्न र बचाउन सबैमा दृढ संकल्प आवश्यक रहेकोमा जोड दिनुभएको छ। भविष्यमा आउन सक्ने भूकम्पबाट बच्न र बचाउन चुनौतीको सामना गर्दै परस्पर समन्वय, सहकार्य तथा सहयोग आवश्यक रहेको भन्दै उहाँले पूर्व तयारी आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सुशील गेवालीले 2072 सालको भूकम्पले क्षतिसँगै धेरै पाठ सिकाएको बताउनु भएको छ। 1990 साल माघ 2 गते गएको भूकम्पको सम्झनामा सुरक्षाका उपायबारे जानकारी गराउन हरेक वर्ष दिवस मनाउने गरिएको छ। 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पले झण्डै 9000 जनाको ज्यान लिएको थियो। 8 लाख भन्दा बढी निजी घर तथा 900 भन्दा बढी पुरातात्विक सम्पदा भत्किएका थिए। सिन्धुपाल्चोक, दोलखा, गोरखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा भूकम्पले बढी क्षति गरेको थियो। अन्य 18 जिल्लामा आंशिक क्षति पुगेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अहिलेसम्म निजी आवास पुनर्निर्माणमा 90% भन्दा बढी प्रगति भएको छ। यसैबीच गोर्खा भूकम्पपछि देशका विभिन्न 20 ठाउँमा भूकम्प मापन स्टेशन निर्माण गरिएको छ। चीन सरकारको सहयोगमा 10 वटा, जापान सरकारको सहयोगमा 8 वटा र थाइल्याण्डको राइम्स कम्पनीको सहयोगमा 2 ठाउँमा भूकम्प मापन स्टेशन निर्माण भएको हो। सङ्खुवासभा, सोलुखुम्बु, रसुवा, लमजुङ, मुस्ताङ, डोल्पा, मुगु, बाजुरा, दार्चुला, दाङ लगायतका जिल्लामा भूकम्प मापन स्टेशन निर्माण गरिएको खानी तथा भूगर्भ विभाग अन्तर्गत रहेको भूकम्प मापन तथा भूकम्पीय जोखिम मूल्याङ्कन शाखाका प्रमुख भरत प्रसाद कोइरालाले जानकारी दिनुभयो। गोर्खा भूकम्प अघि नेपालका 22 स्टेशनले मात्र भूकम्प मापन गर्दै आएकोमा अहिले 20 स्टेशन थपिएसँगै 42 स्टेशन पुगेका छन्। विक्रमसम्म 2037 सालमा ललितपुरको फूलचौकी डाँडामा पहिलो भूकम्प मापन स्टेशन निर्माण गरिएको थियो। गोर्खा भूकम्पसँगै नेपालमा 4 रेक्टर भन्दा माथिका 550 वटा प्रकम्प गइसकेका छन्। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले भूकम्पको सम्झना गर्दै फेसबुक र ट्विटरमा तपाईले नै राख्नुभएका विचार र प्रतिक्रियालाई समेटेका छौं। अनुप तिमल सिन्हा 2072 सालको भूकम्पको सम्झना गर्दै ट्विटरमा लेख्नुहुन्छ, खामहरूसँगै घर लडेका थिए, कति बा आमा तथा कलिला बालबालिका कहिल्यै नबिउजने गरी निदाएका थिए। आँगन र पिँढीका डिलहरू धसिएका थिए, भित्तोलाई उब्किन परेको थियो, दैलो र बादलीलाई ढल्न परेको थियो। तीर्थ परासी भूकम्पको अनुभव कविता मार्फत लेख्नुहुन्छ, लडेका मगहरू, वात्त पोखिएको पानी, एउटा आतुरी छटपटी र वैशाख 12 देखि नबडारिएको एउटा मन, सोड अफ डेमोकल्ज टाउकोमाथि झुन्ड्याएर झुवाई पारेको ज्वानोको झोल र चिउरा र बेलानको बेलाको बाहिरतिरको दौड। ध्रुवहरी अधिकारी चाहिँ 1990 सालको भूकम्पको सम्झना गर्दै लेख्नुहुन्छ, त्यो बेला भूकम्प सोमबार गएको थियो। यसपालि भूकम्प सुरक्षा दिवस शुक्रबार परेछ। आजको भूकम्प सुरक्षा दिवस मनाउँदा धेरै सम्झना चाहिँ 2072 सालको भूकम्पको नै आउँछ। त्यति बेला ठूलो नोक्सानी बेहोर्नु पर्यो, खै हामीले के पाठ सिक्यौं त? अग्ला घर बनाउने होडबाजी हेर्दा केही पनि सिकेनौ भन्ने कुरा प्रष्ट हुन्छ। ट्विटरमा उज्जवल नाम राखेका साथी लेख्नुहुन्छ, कोभिडको समयमा पनि भूकम्प आउन सक्छ र अन्य विपद पर्न सक्छ। विपदको समयमा जनधनको रक्षाका लागि पूर्व तयारी गर्नुपर्छ। अनि श्री पोखरेल सचेत गर्दै लेख्नुहुन्छ, भूकम्पले मान्छे मार्दैन, हामीले बनाएको संरचनाले मार्ने हो। भौतिक संरचना निर्माण गर्दा अनिवार्य रूपमा इन्जिनियरको परामर्श लिने गरौं, भवन निर्माण संहिताको पालना गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संसद विघटन विरुद्धका रिट संवैधानिक इजलासमै सुनवाई हुने, भारतले उत्पादन गरेको कोभिसिल्ड खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति, पूर्व तयारीमा जोड दिँदै आज भूकम्प सुरक्षा दिवस मनाइयो, 72 सालको भूकम्पपछि थप 20 ठाउँमा भूकम्प मापन स्टेशन निर्माण लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। केही दिन अघि भारतका विभिन्न राज्यमा बर्ड फ्लू देखा परेसँगै नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। भारतका विभिन्न राज्यमा बर्ड फ्लू देखेको खबर सार्वजनिक हुने बित्तिकै सरकारले सीमा नाकामा तत्काल कडाई गर्न र पंक्षीजन्य सामग्री आयात नगर्न निर्देशन दियो। अघिल्ला वर्षहरूमा पनि भारतमा बर्ड फ्लू देखिँदा नेपालमा त्यसको प्रभाव पर्ने गरेकोले तत्काल कडाईका लागि निर्देशन दिएको पशु सेवा विभागले जनाएको छ। साथै टेकमान साक्यले पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकाललाई तपाईहरूले निर्देशन दिने काम मात्रै गर्नुभएको हो कि नियमन पनि गरिरहनु भएको छ भनेर सोध्नु भएको छ। होइन, नियमनै हुन्छ। अहिले इन्डियाबाट नेपालमा आउने सम्पूर्ण पंक्षीजन्य पदार्थ, पंक्षी उत्पादन सामग्रीहरू चाहिँ प्रतिबन्ध छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐनको दफा 11 क नै यो प्राविधान भएको हुनाले इन्डिया संक्रमित भइसकेपछि इन्डियाबाट चाहिँ अफिसियली कुनै पनि पंक्षीजन्य पदार्थहरू आउँदैनन्। यो सीमा पेट्रोलिङ, सीमा सुरक्षा गस्ती र यो चोरी पैसारी नियन्त्रण गर्नको लागि उहाँहरूले समन्वय कार्यक्रमहरू पनि गरिराख्नु भएको छ र नियमित रूपमा चाहिँ सीमा क्षेत्रमा पेट्रोलिङको एक्टिभिटी चलिरहेको छ। हामीले चाहिँ केन्द्रमा चाहिँ रोग निदानको लागि डायग्नोस्टिक ल्याबहरूमा PCR परीक्षण गर्नको लागि चाहिँ आवश्यक रिएजेन्ट किट लगायत त्यसमा चाहिँ तालिम लिएका व्यक्तिहरूलाई चाहिँ तैनात राखेका छौँ। अन्य अरू तरिकाबाट पनि माइग्रेटिभ बर्ड्सबाट चरा उडेर पनि आएर पनि हुन सक्ने सम्भावना हुने हुनाले हामी पूर्व तयारीमा रहनुपर्छ। यदि आउटब्रेक भइहाल्यो भने पनि त्यसलाई तत्कालै नियन्त्रण गर्न सक्ने गरी हाम्रो सबै मेकानिजम मेसिनरीहरूलाई चाहिँ त्यसरी चाहिँ एलर्टमा राख्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यही स्पिरिटबाट हामीले चाहिँ काम गरिरहेका छौँ। अहिले नेपालमा चाहिँ बर्ड फ्लूको जोखिम कतिको हो? जोखिम त नेपाल उच्च जोखिम ठाउँ हो। जुन विन्टर सिजनमा चाहिँ हिउँदो समयमा चाहिँ नेपालमा विभिन्न क्षेत्रबाट चाहिँ पंक्षीहरू आवतजात गर्ने समय पनि हो र हाम्रो देश चाहिँ माइग्रेटरी रूपमा पनि पर्छ र जङ्गली चराहरू आउँदा होइन साइबेरियातिरबाट आउने चाहिँ जुन जङ्गली हाँसहरू जुन छन् नि, पानी हाँसहरूको कारणले चाहिँ नेपालमा बर्ड फ्लू हुन सक्ने सम्भावना जतिखेर पनि गइरहेको हुन्छ। सबभन्दा मुख्य कुरा के भने पूर्व तयारी र नियमित सर्भिलेन्सको काम चाहिँ महत्त्वपूर्ण हुन्छ। बाजारकोटमा केही कुखुराहरू मरेको सूचना प्राप्त गर्ने बित्तिकै हामीले त्यो ठाउँमा गएर नमुना सङ्कलन गरेर परीक्षण गर्दाखेरि चाहिँ बर्ड फ्लू नभएर यो रानी खेत र आइबिडी भन्छ क्या गोमरो रोगको कारणले मरेको पाइयो। त्यस्तै बर्दियामा र विभिन्न ठाउँहरूमा पनि कुखुराहरू मरेको छ। त्यो मरेको कुखुराहरूलाई चाहिँ हामीले तत्कालै परीक्षण गरेर चाहिँ हेर्दाखेरि चाहिँ बर्ड फ्लू चाहिँ अहिलेसम्म देखिएको छैन। त्यस्तै बर्ड फ्लूसँग मिल्दाजुल्दा धेरै मोर्टालिटी हुने अरू रोगहरू पनि देखिएको छ। ती रोगहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ जुन भ्याक्सिनेसन लगायतको अन्य उपायबाट चाहिँ रोग नियन्त्रणको प्रयास गरिरहेका छौँ। अब नेपालमा बर्ड फ्लू देखिहाल्यो भने चाहिँ त्यसको लागि सरकारको तयारी के कस्तो छ? हामीले के गर्छौँ भने इनकेस कुनै पनि ठाउँमा चाहिँ बर्ड फ्लू देखिहाल्यो भने तत्कालै त्यसलाई सबभन्दा पहिला चाहिँ त्यो रोग पुष्टि गर्नुपर्ने हुन्छ। त्यहाँबाट नमुना सङ्कलन गरेर प्रयोगशाला परीक्षण गर्ने। त्यो रोग पुष्टि गर्ने बित्तिकै यसको जुन नियमित प्रक्रिया छ, जुन हामी यहाँ PCR-बाट नै कन्फर्म गर्ने बित्तिकै त्यो रोग आउटब्रेक इन्भेस्टिगेसन भन्छ। हामी चाहिँ मन्त्री परिषदले चाहिँ त्यसलाई चाहिँ पुष्टि गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि हामी रोग नियन्त्रणको लागि चाहिँ यो हाम्रो स्टाम्पिङ आउट अपरेसन भन्छ। जुन ठाउँमा देख्यो त्यो ठाउँमा चाहिँ पंक्षीहरू नष्ट गर्ने र तत्कालै त्यही स्थानमा त्यही बिन्दुमा नियन्त्रण गर्ने र अरू ठाउँमा फैलिन नदिने, त्यो एप्रोचबाट चाहिँ हामी रोग नियन्त्रण गर्छौँ। सबै तयारी अवस्थामा छौँ। अन्त्यमा चाहिँ किसानहरूले र स्थानीय बासिन्दाले चाहिँ संक्रमण निम्तन नदिनको लागि चाहिँ कसरी सावधानी अपनाउने, उनीहरूले के गर्नुपर्छ? सबभन्दा मुख्य कुरा त के हो भने पंक्षी पालकहरूले चाहिँ सबभन्दा बढी जैविक सुरक्षा बायोसेक्युरिटी अपनाउनु पर्यो। खोरभित्र चाहिँ सरसफाई, भ्याक्सिनेसन लगायत अन्य बाह्य कुराहरूलाई चाहिँ खोरमा आउन दिनु भएन, सावधानी अपनाउनु पर्ने भयो। अथवाधिक मृत्युदर देखिने बित्तिकै सबभन्दा सुरुमा नै नमुना लिएर गएर प्रयोगशालामा दिने अथवा त्यो सूचना मात्रै पशु सेवाका निकायमा उपलब्ध गराइदिने बित्तिकै हामी तत्कालै त्यहाँ रेस्पोन्स गर्न सक्छौँ। उहाँ हुनुहुन्थ्यो पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकाल। भारतमा देखा परेको बर्ड फ्लू र नेपालमा अपनाइएको सतर्कताबारे जानकारी दिनुहुँदै फेरि पनि खबरकै सिलसिला। पछिल्लो 24 घण्टामा नेपालमा 270 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
3084 जनाको PCR परीक्षण गर्दा 270 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,66,816 पुगेको छ। यस्तै गएको 24 घण्टामा 390 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,60,567 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 5 जना कोरोना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,948 पुगेको छ। अहिले नेपालमा 4,301 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 165 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल भारत संयुक्त आयोगको बैठक सम्पन्न भएको छ। बैठक लगत्तै सार्वजनिक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सीमा विवादबारे कुराकानी भएको र दुवै पक्ष वार्ता प्रक्रिया सुरु गर्न इच्छुक रहेको दावी गर्नुभएको छ। तर बैठकपछि जारी विज्ञप्तिमा भने सीमा विवाद, प्रबुद्ध समूहको प्रतिवेदन लगायतका नेपालको उच्च प्राथमिकतामा रहेका विषयले औपचारिक प्रवेश पाएको उल्लेख छैन। आयोजक देश भारतले निकालेको विज्ञप्तिमा अन्य विषय झैं सीमा व्यवस्थापनको विषयमा कुरा भएको उल्लेख छ। परराष्ट्र मन्त्री गेवालीको भ्रमणको समयमा कोभिड-19 खोप ल्याउने विषयमा कुराकानी भएको छ। वार्तामा नेपालले भारतलाई सकेसम्म छिटो खोप प्रदान गर्नका लागि आग्रह गरेको छ। पटना मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन फुटाएर डिजेल चोरी भएको पाइएको छ। बाराको अम्लेखगञ्जमा रहेको नेपाल आयल निगमको डिपोमा भारतको पटनाबाट सिवान र मोतिहारी हुँदै डिजल आपूर्ति गर्दै आएको पेट्रोलियम पाइपलाइन फुटाएर डिजेल चोरी भएको भारतीय सञ्चार माध्यम नवभारत टाइम्सले दावी गरेको छ। नेपाली सीमाबाट 100 किलोमिटर पर नवीगञ्जमा पाइपलाइन फुटाएर डिजेल चोरी भएको खबरमा उल्लेख छ। मुख्य पाइपलाइनमा पाल बनाएर सानो पाइपबाट डिजेल चोरी भएको हुन सक्ने भारतीय आयल कर्पोरेसन आईओसीका अधिकारीहरूले आशंका गरेका छन्। नेपाल आयल निगमको 2 नम्बर प्रादेशिक डिपो अम्लेखगञ्जले भने सुरक्षाकर्मीलाई छलेर रातिको समयमा पाइपलाइनमा आक्रमण भएको तर चोरी भने हुन नपाएको बताएको छ। गएको वर्ष भदौबाट सञ्चालनमा आएको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। सरकारले सार्वजनिक सेवा छिटो छरितो र प्रभावकारी बनाउन भन्दै नागरिक एप प्रयोगमा ल्याएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकार सम्मेलन गरी नागरिक एप सार्वजनिक गर्नुभएको हो। नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्ने र सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत जानकारी लिन सकिनेछ। यसैगरी नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरणहरू प्राप्त गर्नुको साथै नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम र ऋण विवरणहरूको जानकारी लिन सकिने मन्त्रालयले जनाएको छ। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कर्णाली प्रदेश सरकारले विपदबाट घर भत्किएमा 1 लाख रुपियाँ आर्थिक सहयोग दिने भएको छ। यसअघि विपदबाट कसैको ज्यान गएमा सामूहिक बीमा कार्यक्रमबाट 2 लाख रुपियाँ दिने व्यवस्था कार्यान्वयन गरिसकेको कर्णाली प्रदेश सरकारले अब भूकम्प, आगलागी, बाढी पहिरो लगायतका विपदबाट घर भत्किएमा पनि 1 लाख रुपियाँ सहयोग गर्ने भएको कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारले गएको वर्ष भत्किएका 1300 घरधुरीलाई पनि 1 लाखका दरले सहयोग गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। प्रदेश सरकारले राष्ट्रिय बीमा कम्पनी मार्फत कर्णालीवासीहरूको सामूहिक बीमा गराइदिएको छ। जुवातास खेलिरहेको अवस्थामा जिल्ला समन्वय समिति रुकुम पूर्वका प्रमुख सहित 5 जना पक्राउ परेका छन्। रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 पातुखोलामा भरत घरतीको घरमा जुवातास खेलिरहेका जिल्ला समन्वय समिति प्रमुख गजेन्द्र बहादुर ओली सहित 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। ओली सहित सुभाष घरती, जितेन्द्र बुढा, लीलबहादुर पोन र कमल गिरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक कपिल साईले जानकारी दिनुभयो। उनीहरूको साथबाट 3 बुकतास र 25,000 रुपियाँ नगद बरामद गरिएको पनि प्रहरी निरीक्षक साईले बताउनुभयो। जिल्ला अदालत काठमाडौँले लुम्बिनी प्रदेश सभा सदस्य विमला ओलीलाई मानव बेचबिखन मुद्दामा 25 लाख बिगो भराउने फैसला गरेको छ। मानव बेचबिखन मुद्दाका मुख्य व्यक्ति एवं तत्कालीन लुम्बिनी प्रदेशको प्रदेश सभामा दाङबाट प्रतिनिधित्व गर्ने उत्तर कुमार ओलीको मृत्यु भएकाले उहाँकी श्रीमती एवं प्रदेश सभा सदस्य विमला ओलीलाई अदालतले बिगो भर्न आदेश दिएको हो। दाङकै नरेन्द्र बस्नेतले अमेरिका पठाउने बहानामा बेचबिखन गरेको भन्दै मानव बेचबिखन ब्युरो काठमाडौँ मार्फत काठमाडौँ जिल्ला अदालतमा मुद्दा दिनुभएको थियो। मुद्दामा फैसला सुनाउँदै अदालतले स्वर्गीय ओलीलाई दोषी ठहर गर्दै बिगो भराउन उहाँकी श्रीमतीलाई आदेश दिएको हो। मुद्दाका अर्का अभियुक्त दाङको घोराई उपमहानगरपालिका 14 मिलनचोकका टोप बहादुर जीषलाई 2 वर्ष कैद र
12 लाख रुपियाँ बिगो भराउने र मतियारको भूमिकामा देखिएका तुलसीपुर निवासी मुकुन्द राज जीसीलाई 1 वर्ष कैदको फैसला गरेको छ। कालीगण्डकी प्रसारण लाइन करिडोर आयोजना अन्तर्गत 220 केभी क्षमताको पर्वतको खुरकोटदेखि म्याग्दीको दानासम्मको निर्माण कार्य सम्पन्न भएको छ। सब स्टेशन अन्तर्गतको लाइन निर्माणको सबै काम सम्पन्न भएपछि परीक्षण गरी जोड्ने तयारी सुरु भएको आयोजनाका प्रमुख चन्दन कुमार घोषले जानकारी दिनुभयो। अछाममा राष्ट्रिय परिचय पत्रका लागि झण्डै 11,000 जनाको विवरण सङ्कलन भएको छ। पुस 20 गतेबाट सुरु भएको विवरण सङ्कलन शिविरबाट अहिलेसम्म 10,900 जनाको विवरण सङ्कलन भएको प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद बजगाईले जानकारी दिनुभयो। अहिले अछामका 4वटा पालिकामा विवरण सङ्कलनको काम भइरहेको छ। काठमाडौँको कमल पोखरीमा पुरातात्विक महत्त्वलाई मासेर पुनर्निर्माण गरिएको भन्दै स्थानीय बासिन्दाले विरोध गरेका छन्। कमल पोखरीको पुनर्निर्माणमा ढिलाइ भएको तथा यसको महत्त्वलाई नै मास्ने गरी ढुङ्गा कङ्क्रिटको प्रयोग गरेका कारण विरोधमा उत्रनु परेको कमल पोखरी संरक्षण समाजका महासचिव राजेन्द्र सिंहले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कमल पोखरीको पुनर्निर्माण गरिरहेको छ। बाक्लो हुस्सु र कुहिरोसँगै चिसो बढेका कारण तराई मधेसका जिल्लाहरूको जनजीवन कष्टकर बनेको छ। जाडो बढेपछि सप्तरीको सप्तकोशी नगरपालिकाले सबै विद्यालय 1 हप्ताका लागि बिदा दिएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाले दाउरा वितरण सुरु गरेको छ। नगर क्षेत्रका साथै ग्रामीण क्षेत्रका चोक सार्वजनिक ठाउँमा आवागमन गर्ने बटुवा तथा विपन्न बस्तीमा बसोबास गर्ने मानिसहरूलाई लक्षित गरी दाउरा वितरण सुरु गरेको डिभिजन वन कार्यालय सप्तरीका प्रमुख सन्तोष कुमार झाले जानकारी दिनुभयो। देशका धेरै ठाउँको मौसम बदली भएको छ। अझै 2-3 दिन मौसम यस्तै रहने मौसमविदले बताएका छन्। त्यसपछि भने मौसम खुल्दै जाने मौसमविद विभूति पोखरेलले बताउनुभयो। हावामा पानीको मात्रासहितको दक्षिण पूर्वी अरब सागरबाट मौसमी प्रणाली नेपाल भित्रिएकाले 3 दिनसम्म नै मौसम बदली हुने उहाँको भनाइ छ। मौसम बदली भए पनि पानी पर्ने सम्भावना भने खासै नरहेको मौसमविद पोखरेलले बताउनुभयो। नेपाल दर्पणमा अब विदेशका खबर। इन्डोनेसियामा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 34 पुगेको छ। बिहान सुलावेसी द्वीपमा गएको 6.2 म्याग्निच्युडको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 34 पुगेको बीबीसीले जनाएको छ। भूकम्पमा परेर एक अस्पताल र कैयौं भवन भत्किनुको साथै अरू संरचनाहरू पनि क्षतिग्रस्त भएका खबरमा उल्लेख छ। भवनको भग्नावशेषमा अझै पनि व्यक्तिहरू पुरिएको अनुमान गरिएको छ। सन् 2018 मा इन्डोनेसियाको सुलावेसी र पाल्मामा आएको भूकम्प र त्यसपछिको सुनामीमा परि 4,300 भन्दा धेरैको ज्यान गएको थियो भने सन् 2004 मा गएको 9.1 रेक्टर स्केलको भूकम्प र त्यसपछि आएको शक्तिशाली सुनामीमा परि 2,20,000 व्यक्तिको ज्यान गएको थियो। विश्वभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 20 लाख नागेको छ। 1 वर्ष अघि चीनको वुहानमा पुष्टि भएर विश्वका 219 वटा देशमा फैलिसकेको कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 20 लाख नागेको हो। अहिलेसम्म विश्वका 20,04,000 भन्दा धेरैको ज्यान गएको ओल्डोमिटरले जनाएको छ। अहिलेसम्म 9 करोड 36 लाख भन्दा धेरैमा संक्रमण भएकोमा 6 करोड 69 लाख भन्दा धेरै निको भइसकेका छन्। अहिले विश्वमा 2 करोड 46 लाख 90 हजार भन्दा धेरै सक्रिय संक्रमित रहेकोमा 1,11,000 भन्दा धेरै गम्भीर बिरामी परेका छन्। यसैबीच ब्राजिलको मनाउस नगरका अस्पतालमा कोरोनाका बिरामीका लागि अक्सिजनको चरम अभाव भएको बीबीसीले उल्लेख गरेको छ। त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले सहयोग र अक्सिजनको अभावमा धेरै मानिसको ज्यान जान सक्ने बताएका छन्। अहिले त्यहाँ सङ्कटकाल घोषणा गरिएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। चौथो संस्करणको प्रधानमन्त्री राष्ट्रिय 1 दिवसीय क्रिकेट प्रतियोगितामा आर्मीले विजय सुरुवात गरेको छ। कीर्तिपुर मैदानमा गण्डकी प्रदेशलाई 98 रनले हराउँदै आर्मीले विजय सुरुवात गरेको हो। जितका लागि 288 रनको लक्ष्य पछ्याएको गण्डकी 48 ओभरमा 189 रन बनाउँदै अलआउट भयो। उसका लागि समीर कडेलले 50 रन जोडे। त्यस्तै कप्तान विपिन खत्रीले अभिजित 37 र अर्जुन कुमारले 36 रनको योगदान गरे पनि जितका लागि पर्याप्त भएन। गण्डकीलाई 189 रनमा रोक्न आर्मीका राजेश पुलामीले 5 विकेट लिए। यस्तै भीम सार्कीले 3 तथा रोहित पौडेल र आकाश चन्दले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 287 रन बनायो। उसका लागि कप्तान विनोद भण्डारीले 76 बलमा 111 रनको अभिजित पारी खेले। यस्तै राजु रिजालले 45, लोकेश बमले 42 र राजेश पुलामीले 38 रनको योगदान गरे। बलिङतर्फ गण्डकीका विपिन खत्री र विशाल पौडेलले 2-2 विकेट लिँदा दिपेश खत्री र चन्द्र पौडेलले 1-1 विकेट लिए। प्रधानमन्त्री राष्ट्रिय 1 दिवसीय क्रिकेट प्रतियोगिता आजदेखि सुरु भएको हो। र भारत विरुद्धको चौथो तथा अन्तिम टेस्टको पहिलो दिनको खेल सकिँदा अस्ट्रेलियाले 5 विकेटको क्षतिमा 274 रन बनाएको छ। उसका मार्नुस लाबुसेन 108 रन बनाएर आउट भए। यस्तै म्याथ्यू वेडले 45 र स्टेभ स्मिथले 36 रन बनाए। बोलिङतर्फ भारतका लागि नटराजनले 2 विकेट लिँदा मोहम्मद सिराज, शार्दुल ठाकुर र वाशिंगटन सुन्दरले 1-1 विकेट लिए। 4 खेलको श्रृङ्खला 1-1 को बराबरीमा छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संसद विघटनका विरुद्ध रिट संवैधानिक इजलासमै सुनवाई हुने, बृहत्पूर्ण इजलास गठनको माग अस्वीकार। भारतले उत्पादन गरेको कोभिसिल्ड खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति, कोभिसिल्ड खोप भारतमा भोलिदेखि लगाइँदै। पूर्व तयारीमा जोड दिँदै आज भूकम्प सुरक्षा दिवस मनाइयो। 72 सालको भूकम्पपछि थप 20 ठाउँमा भूकम्प मापन स्टेसन निर्माण। इन्डोनेसियामा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 34 पुग्यो। अझै धेरै मानिस भवनका भग्नावशेषमा पुरिएको अनुमान। र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीको विजयी सुरुवात, गण्डकी प्रदेश 98 रनले पराजित। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सशिन्द्र गौतमसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।